सबै जीवन थाकेको छ, रहरको भकारीमा कर्म बाँचेको छ। नजाऊ विदेश क्षमताले गाली गर्न थाल्छ, जाउँ त विदेश नेपाल आमा तिम्रै माया लाग्छ, जाउँ त विदेश नेपाल आमा तिम्रै माया लाग्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय कार्यक्रम समारोहका सभाध्यक्षज्यू, प्रमुख आकर्षणका केन्द्रबिन्दुका रूपमा रहनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथि, निष्पक्षताको प्रतीक र जहाजले जस्तै निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यू, प्रतिस्पर्धाको मैदानमा आफूलाई प्रस्तुत गर्न यहाँसम्म आउनुभएका मेरा प्रतिस्पर्धी मित्र तथा यस कार्यक्रमलाई भव्यतापूर्ण सफल पार्नका लागि यहाँसम्म आउनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, तपाईँ सम्पूर्णमा म मेरो देशको मुटु यानि कि राजधानी काठमाडौँको गुलेश्वरमा अवस्थित जनमैत्री बहुमुखी क्याम्पस कक्षा 12 व्यवस्थापन संकायकी विद्यार्थी सुरक्षाको तर्फबाट दुई हात जोडी न्यानो अभिवादन कृपया स्वीकार्नुहोस्। सर्वप्रथम त म यस कार्यक्रम आयोजक तिमीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनभने वर्तमान समय र विद्यार्थीलाई ध्यानमा राखेर अहिलेको समय सान्दर्भिक विषयमा वक्तृत्व कला कार्यक्रम आयोजना गरी मलाई पनि सहभागी हुने गरिमामय अवसर प्रदान गर्नुभएकोमा। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ बौद्धिक पलायनको रोकथाम, आन्तरिक समस्याको समाधान। अब भने आफ्नो समयको पाबन्दीलाई नजरमा राख्दै म मेरो विषयवस्तुतर्फ अगाडि बढ्न अनुमति चाहन्छु। वास्तवमा बौद्धिक पलायन यो शब्द हामी सबैको मुटुमा बिजाउने शब्द बन्न पुगेको छ। एउटा देशको नागरिक देशमा भएको व्यवस्थाको र देशमा रोजगारीको अभावका कारण आफ्नो राष्ट्र छोडेर अन्य राष्ट्रमा जान बाध्य भएको छ। आमा बाध्यतामा बेरिएर आफ्नो सन्तानलाई मुटु काठोट पारेर विदेश जानका लागि बिदाई दिइरहेकी छन् भने कतै कतै बाध्यतामा बेरिएर आफै पनि परदेशिएकी छन्। रोकथाम हामी सबै चाहन्छौँ कि यो नभइदियोस्, तर आन्तरिक समस्या बेथिकी, बेरोजगारी, भ्रष्टाचार, कुरीति र कुसंस्कृति जसले हाम्रो बाटो फेर्न सफल भइरहेका छन्। यो शीर्षकको अर्थबाटै स्पष्ट हुन्छ कि यो शीर्षक अहिलेको समयमा कतिको सान्दर्भिक छ भन्ने कुरा। सभाध्यक्ष महोदय, हामी नेपाललाई नाम र संस्कृतिको राष्ट्र भनेर दिन्छौँ अनि हाम्रो देशको सम्पत्तिका रूपमा युवावर्गलाई लिएका छौँ, जसले तर विडम्बना के छ भने अहिलेको समय र परिस्थितिमा राष्ट्रमा रोजगारीको अभाव भयो भन्दै राष्ट्रप्रतिको अमिर मायालाई मनमै गुम्साएर आज नेपाली युवाहरू विदेशको खाडीमा धोका ढकाउन बाध्य देखिन्छ। विदेशमा गएर उनीहरू राष्ट्रप्रति र आमा बाबाप्रतिको भावनालाई मात्रै नभएर उनीहरूले विदेशमा गइसकेपछि सम्मान मात्रै होइन, उनीहरू पैसाका लागि मात्रै पनि जानु परेको अवस्था हामीले देखिरहेका छौँ। र गइसकेपछि कोही सकुशल फर्कन्छन् भने कोही बाकसभित्र बेरिएर आउनु परेको छ। केही समय पहिलाको कुरा हो, हामी सबैलाई स्मरण पनि छ होला। एउटा नेपाली युवा जवान जसले बुढी भएकी आमालाई बुढेसकालको सहारा बन्नुको सट्टा वृद्ध भइसकेकी आमालाई पनि म आउँदासम्म बाँची राखेँ है आमा भन्ने शब्दावलीमा बेरिएर आफू परदेशिएका थिए। उक्त भिडियो अनुसारले हामी सबैको हृदय भारी भएको थियो, किनभने त्यो केवल भिडियो थिएन, त्यो हामी नेपालीको प्रत्येक घर घरको वास्तविकता थियो, जसले वास्तविकता झल्काउँथ्यो। आज नेपाली युवा रहर हुँदा हुँदै पनि देशमा बस्न सकिरहेको अवस्था देखिँदैन अनि एउटा राष्ट्रको साँच्चै वृद्धि त्यतिखेर हुन्छ त्यो देशका मस्तिष्कहरू, त्यो देशका सिपाही युवाहरू आफ्नो राष्ट्रमा केही गर्न नसकेर अथवा नपाएर प्रदेशिन्छन्। आज हामी क्रस रोडमा छौँ, एकतिर पलायन छ त भने अर्कोतिर समृद्धि। अब निर्णय हाम्रो हातमा छ। यदि हामी कर्मशील भएर लाग्यौँ भने हामी फेरि यही भूमिमा अर्को महावीर पुनको जन्म गर्न सक्छौँ, अर्को सन्तुकृत यही भूमिमा जन्मन सक्छौँ र अर्को आर्यभट्ट पनि यही भूमिमा देखिन्छ। तर यदि हामी मौन भयौँ भने हाम्रा विश्वविद्यालयहरू सुनसान, विद्यार्थी र शिक्षकविहीन हुनेछन्। हाम्रा अस्पतालहरू बिरामीहरू त हुनेछन्, तर अस्पतालमा नर्स र डाक्टरको अभाव हुन पुग्नेछ। हाम्रा गाउँघरहरू अँध्यारा हुनेछन् र हाम्रो भविष्य सुनसान हुन पुग्छ। हामीले विगत केही दिन पहिला सेप्टेम्बर 8 र 9 मा सडकमा देखेका युवा जेन्जीहरू केवल नाराका लागि आएका थिएनन्, उनीहरू चेतावनी दिन चाहन्थे कि यदि अन्याय बढ्यो भने विद्रोह हुन्छ, शिक्षा भएन भने पलायन बढ्छ भनेर उनीहरूले आफ्ना शब्दमा भनेका थिए र उनीहरूले आफ्नो भाषामा यो कुरा पनि प्रतिबद्धता जनाएका छन् कि हामी विदेशभन्दा स्वदेशमै बस्न चाहन्छौँ, तर त्यसको अवस्थाले उनीहरूलाई यो गर्न पनि दिइरहेको छैन। सभाध्यक्ष महोदय, हामीलाई थाहा छ देशलाई विकास र विनाशमा दुईटा पक्षले असर गरेको हुन्छ। विनाश गर्नका लागि बाहिरबाट हुने आक्रमण र भित्रबाट हुने बौद्धिक पलायन। बाहिरबाट हुने आक्रमणले केवल सहरलाई भत्काउँछ, तर बौद्धिक पलायनले सपनालाई भत्काउँछ।
भन्नुभएको थियो कि एउटा राष्ट्रको विकास गर्न चाहन्छौँ भने युवावर्गले राष्ट्रलाई निरन्तर माया गरिरहनुपर्छ। यदि एउटा युवाले राष्ट्र नै माया गर्दैन भने ऊ आफैमा आफूसँग हारिरहेको हुन्छ। त्यस्तै भारतका पूर्व प्रधानमन्त्री डाक्टर एपीजे अब्दुल कलामले पनि भन्नुभएको छ कि राष्ट्र विकासका लागि लागिरहने युवा जहिले पनि अगाडि हुन्छ। यदि विदेशमा गएर दौडिन सक्ने व्यक्ति राष्ट्रमा हिँड्छ भने पनि त्यसको धेरै महत्त्व हुन्छ। उहाँले अमेरिकाको नासामा बस्ने अवसर हुँदाहुँदै पनि राष्ट्रमा फर्किएर विभिन्न कदमहरू चाल्नुभयो, जसको उपस्वरूप भारतलाई स्वतन्त्र राष्ट्र बनाउने बेलादेखि भारतलाई आत्मनिर्भर राष्ट्र बनाउने बेलासम्मको यात्रा सफल हुन सकेको थियो। त्यससँगै सिङ्गापुरका निर्माता ली कुवानले पनि आफ्नो देशका प्रतिभाशाली युवाहरूलाई राष्ट्रमै राखेर उनीहरूले देश विकासमा लाग्न निरन्तर अहोरात्र खटिनु भयो र त्यसको नतिजास्वरूप सिङ्गापुर एउटा सानो द्वीपबाट विश्वकै सबैभन्दा धनी राष्ट्रमध्ये एक बन्न सफल भयो। चाइनाका दार्शनिक कन्फ्युसियसले भन्नुभएको थियो कि राष्ट्र विकासका लागि युवा शक्तिलाई शिक्षित र प्रेरित बनाउनु जरुरी छ र यो भनाइलाई हामीले नै आत्मसात गर्नुपर्ने देख्छु। अन्त्यमा एउटा देशलाई सफल बनाउनका लागि पहिला युवावर्गले सपना देख्न जरुरी छ। यदि हामीले सपना देख्नै डरायौँ भने हामी नै सफल हुँदैनौँ। त्यसका लागि विगतलाई हेर्दा भीमसेन बलभद्र, कुँवर र पृथ्वीनारायण शाह र वर्तमानलाई हेर्दा बालेन, हर्क साङपान, सोनिका बुढाथोकी जस्ता युवाहरूले राष्ट्र परिवर्तनका लागि नलागेका होइनन्, तर देशमा अझै पनि परिवर्तन जरुरी देखिन्छ। देशमा भएको अस्थिरता, बेरोजगारी र विभिन्न समस्याका कारण कुरीति कुसंस्कारले गर्दाखेरि अझै पनि कयौँ शेक्सपियरहरू खाडीमा भाँडा माझिरहेका छन्। अझै पनि कयौँ आइन्स्टाइनहरू भेडा चराउँदै छन् भने अझै पनि कयौँ थोमस अल्वा एडिसनहरू टुकीभित्रै हराइरहेका छन्। अब उनीहरूको माग देशमा अवसर हो। उनीहरू आफ्नो पहिचान बनाउन चाहन्छन्। उनीहरू केवल पारिश्रमिक मात्रै नभएर राष्ट्र र आफ्नो पहिचानसँग इतिहास जोडाउन चाहन्छन्। त्यसका लागि आज हामी केवल कथा, कविता र निबन्धमा सीमित रहेर होइन, राष्ट्रको साथ पायौँ र कर्मशील भएर लाग्यौँ भने पक्कै पनि सफल हुनेछ भन्दै मेरा भनाइ यही अन्त्य गर्छु। जय देश, जय योगा। धन्यवाद।